स्वतन्त्र भारतको नेपालसँग भएको पहिलो सन्धि हो सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि। आजभन्दा 72 वर्ष अघि हस्ताक्षरित यो सन्धि असमान प्रावधानका कारण अहिले पनि उत्तिकै विवादित छ। शान्ति तथा मैत्री नाम दिइए पनि सन्धिका कारण बेला बखत दुई देशबीच तनाव सिर्जना हुने गरेको छ। सन्धिप्रति नेपालमा जनस्तरमा मात्र नभई सरकारी स्तरमै असन्तुष्टि छ। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले यसै सन्धिका आधारमा 1959 नोभेम्बर 25 का दिन नेपाल र भुटानमाथिको आक्रमणलाई भारतले आफू विरुद्धको आक्रमण सम्झने भनेपछि यो सन्धि पहिलो पटक विवादमा तानिएको थियो। प्रधानमन्त्री बीपी कोइरालाले पूर्ण सार्वभौम राष्ट्र नेपाल आफ्नो वैदेशिक घरेलु नीति बाहिरी शक्तिसँग सम्बन्ध नराखी आफू अनुकूल निर्णय गर्दछ भनेपछि नेहरूले आफ्नो भनाइ सच्याएका थिए। यो सन्धि विवादमा आउने क्रम त्यसपछि पनि रोकिएन। पञ्चायतकालमा प्रधानमन्त्री कीर्तिनिधि बिष्टले सन्धि अनुसार भारतले सोभियत सङ्घ, अमेरिका, पाकिस्तान र चीनसँगका सैनिक सम्बन्धबारे नेपाललाई जानकारी नगराएकाले सन्धिको औचित्यता समाप्त भएको बताएका थिए। 2045 सालमा नेपालले चीनबाट हतियार किन्दा भारतले यसै सन्धिलाई देखाएर नेपालमाथि नाकाबन्दी थोपरेको थियो। नेपालको हित प्रतिकूलको यो सन्धि पुनरावलोकन हुनुपर्छ भनेर प्रधानमन्त्री मनमोहन अधिकारीले औपचारिक रूपमा पहिलो पटक कुरा उठाएका थिए। 2054 सालमा नेपालले सन्धि पुनरावलोकनका लागि नयाँ मस्यौदा पठाएको थियो, तर दिल्लीले उक्त मस्यौदा नन पेपरमा परिणत गर्यो। 2072 सालमा सन्धि पुनरावलोकनका लागि संयुक्त रूपमा प्रबुद्ध समूह गठन भयो। प्रबुद्ध समूहले 2075 सालमै प्रतिवेदन तयार गरे पनि भारतले मानेको छैन। शान्ति र मित्रताको पहिलो सन्धि 15 अगस्त 1947 मा स्वतन्त्र भएपछि पनि भारतले छिमेकी मुलुकहरूसँगको सम्बन्धमा ब्रिटिस लिगेसी विरासतलाई नै निरन्तरता दिएको थियो। भारतले स्वतन्त्र भएको 2 वर्षपछि भुटान र 3 वर्षपछि नेपाल र सिक्किमसँग शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरेको थियो। भारतले छिमेकी मुलुकहरूसँग नयाँ सम्झौता गर्नुको कारण अधिकांश नेपाली तथा भारतीय विश्लेषक कूटनीतिज्ञहरू सन् 1949 मा चीनमा कम्युनिस्ट पार्टीले सत्ता लिनुलाई इङ्गित गर्ने गरेका छन्। चीनबाट त्रसित भारतले सोही कारण हत्तपत्त छिमेकी देशहरूसँग नयाँ सन्धि गरेको थियो भन्ने बुझाइ अधिकांशको छ। तर प्रधानमन्त्री मोहन शमशेरको भनाइ हेर्ने हो भने चीनसँग त्रसित भएका कारण भारतले नेपालसँग सन् 50 को सन्धिमा हस्ताक्षर गरेको देखिन्न। मोहन शमशेरका अनुसार नयाँ सन्धिका लागि नेपालले नै प्रस्ताव अघि सारेको थियो। सो सम्बन्धमा उनले भनेका छन्, हामीबाट नेपालको प्राइम मिनिस्ट्रीको ओहदा ग्रहण गरी बक्सिन साथै भारत पूर्ण स्वतन्त्र भएपछिको परिवर्तित परिस्थितिलाई सुहाउँदो नेपाल तथा भारत बीचको एउटा नयाँ सन्धि गर्नुपर्ने आवश्यक ठहर्यायौँ। सन् 1948 को जुन 20 तारिकका दिन मित्रता, व्यापार र अन्य पारस्परिक लाभका विषयहरूको एउटा नयाँ सन्धि पत्र भारतका साथ गर्नु पर्यो भन्ने प्रस्ताव हामीबाट राखी बक्स्यौँ। प्रस्ताव भारतद्वारा पनि अनुकूल ठहराइयो र गत साल दुवै सरकारका बीच सन्धिका मस्यौदाहरूको आदान प्रदान भएर केही छलफल पनि भयो। गत फेब्रुअरी महिनामा हाम्रो सवारी नयाँ दिल्ली भएका बखत भारतीय प्रधानमन्त्री तथा परराष्ट्र विभागका कर्मचारीहरूका साथ भेट हुँदा पनि छलफल भएको थियो। छलफलको प्रगति बेसै भयो र हाम्रो सवारी दिल्लीबाट फिर्दा साथमा भारत सरकारले दिएको सन्धि पत्रको मस्यौदा हाम्रो भारादारीमा विचारार्थ ल्याइ बक्सेका थियौँ। यिनै छलफलका बीचमा भारतका साथ हामीले 3 सन्धिहरू गर्नुपर्छ भन्ने निर्णय भयो। पहिलो हो शान्ति र मित्रताको सन्धि, गोरखापत्र 2007 साउन 18। मस्यौदा, छलफल र हस्ताक्षर। सन् 50 को शान्ति तथा मैत्री सन्धि र वाणिज्य सन्धिको मस्यौदा दिल्लीमा गरिएको थियो। उक्त मस्यौदा बोकेर प्रधानमन्त्री मोहन शमशेर काठमाडौँ फर्केका थिए। मस्यौदा उप छलफलका लागि 2006 चैत्र 16 गते सिंहदरबारमा भारदारी सभा बोलाइएको थियो। भारदारीमा मिनिस्टर एन्ड कमान्डर इन चिफ, पक इन चिफ, दक इन चिफका साथै भारदारहरू उपस्थित थिए। छलफलमा मोहन शमशेरले आफ्नो भारत भ्रमणको विवरण सुनाउँदै सन्धिको मस्यौदाबारे भनेका थिए, हाम्रो यो सवारीमा सबैभन्दा खुसी लाग्ने कुरा भारतवर्षसँग हाम्रो नयाँ सन्धिको विषय हो।
सो सन्धिपत्रको विषयमा भारतका प्राइम मिनिस्टर र सरोकारवाला अरू भारत सरकारका सदस्य कर्मचारीहरूसँग मुख्य कुराहरूको छलफल भई मुख्य सिद्धान्तहरू सबै सन्तोषजनक ढाँचासँग तय भयो। केवल सानातिना विवरण र तिनलाई कार्यान्वित गर्ने तरिका मात्र तय हुन बाँकी छ। शान्ति मैत्री स्थापनाको र व्यापार वाणिज्य विषयका दुवै सन्धिपत्रका मस्यौदा र अहिलेसम्म छलफल भई तयार गरिएका विवरण र चालु गराउने तरिकाको मस्यौदा तिमीहरूलाई सुनाउन चाहिँ बक्सेकाले आज तिमीहरूलाई यहाँ बोलाइ बक्सेका हौ। सो सुनि तिमीहरूले पनि त्यसको अनुमोदन गर्नेछौ भन्ने उम्मेद गरी बक्सेको छ। यस विषयमा तिमीहरूको मनमा लागेको विचार र सल्लाह जाहेर गर्ने काम गर। मोहन शमशेरको सम्बोधनपछि सन्धिको मस्यौदा पढेर सुनाइएको थियो। अङ्ग्रेजीमा रहेको मस्यौदाको नेपालीमा मौखिक अनुवाद गरिएको थियो। मस्यौदा भाइ भारदारहरू सबैले अनुमोदन गरेका थिए। गोरखापत्र 2006 चैत्र 18। गोरखापत्रका अनुसार सन्धिका मुख्य सिद्धान्तहरू सन्तोषजनक ढाँचासँग तय भन्दै बाँकी सानातिना विवरण मिलाउन विजय शमशेर दिल्ली गएका थिए। सरदार भीमबहादुर पाण्डेले भने मोहन शमशेरले भारदारी सभामा मस्यौदा सन्धि उप राय मागे पनि भारदारहरू सबै मोहन शमशेरकै इसारामा काम गर्थे। रोलवाला राणाजी, मुख्तियार, जङ्गीलाट, 4 कमान्डिङ जर्नेल, हजुरिया जर्नेलको बैठकमा मात्र भारतद्वारा प्रस्तावित मस्यौदामा नेपालको हित सुरक्षित राख्ने र बेलायतसँगको सन् 1923 को सन्धिमा नेपालमाथि लादिएका अहितकर प्रावधान प्रस्तावित सन्धिमा नपार्ने तयारीका साथ वार्ता टोली दिल्ली पठाउने निर्णय भएको थियो। त्यसपछि विजय शमशेरको नेतृत्वको टोली वार्ताको लागि दिल्ली गएको थियो। वार्ता टोलीमा गुन्जमान सिंह, नरेन्द्र मणि आदि र भीमबहादुर पाण्डे थिए। पाण्डेका अनुसार मस्यौदा सन्धिमा नेपाली पक्षद्वारा व्यक्त असन्तुष्टि भारतीय पक्षबाट बेवास्ता गरिएको थियो। नेपाली वार्ता टोलीले चित्त नबुझेका कुरा मस्यौदा सन्धिमा प्रस्तुत संशोधनपछि दुवै देशबीच सहमति जुटेको थियो। तर सन्धिमा हस्ताक्षर भएकै दिन आदान प्रदान भएको पत्राचारमा नेपाली टोलीले मस्यौदा सन्धिबाट हटाएका कुराहरू भारतीय टोलीले पत्राचारमा समावेश गरेका थिए। त्यस बखतको नेपाल चौथो भाग। हस्ताक्षरको टाइमलाइन। नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 जुलाई 31, 2007 साउन 16 का दिन अपराह्न 4 बजे सिंहदरबार ग्यालरी बैठकमा हस्ताक्षर भएको थियो। सन्धि हस्ताक्षरका लागि ग्यालरी बैठक विशेष रूपले झण्डाले सजी सजाव पारिएको थियो। डेइस मखमली झुलले सिँगारिएको थियो। डेइसमा मिनिस्टर एन्ड कमान्ड इन चिफ, पूर्व कमान्डिङ जनरल फुकज, दक्षिण कमान्डिङ जनरल दकज र अन्य जनरलहरू समर ड्रेसमा उपस्थित थिए। 3:20 बजे प्रधानमन्त्री मोहन शमशेर सेतो पहिरनमा डेइसमा प्रवेश गरेका थिए। मोहनसँगैको मेचमा मिनिस्टर बसेका थिए। 3:25 बजे नरेन्द्र मणि आदिले लाउड स्पिकरमा सन्धिपत्र पढेर सुनाएका थिए। 3:40 बजे उनले सन्धिको विवरण पढेर सकेका थिए। त्यति बेलासम्म सन्धिका हस्ताक्षरकर्ता मध्येका भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंह CPN सिंह भने समारोह स्थल आइपुगेका थिएनन्। 3:40 बजे विदेशी पाहुनाहरू भेला भएका थिए। 3:45 बजे ब्रिटिस राजदूत पत्नीसहित पुगेका थिए। उनलाई लिन प्रधानमन्त्री मोहन शमशेर सिँढीसम्मै पुगेका थिए। ग्यालरी बैठकको बारदलीको बायाँतिरबाट पुरुष र दायाँतिरबाट महिलाहरू समारोह हेरिरहेका थिए। गोरखापत्र 2007 साउन 18। 4:05 बाँकी छँदा अघि पछि रिसल्ला सहितको चौगडी बग्गीमा भारतीय राजदूत CPN सिंह समारोह स्थल पुगेका थिए। राजदूत सिंहको दायाँपट्टि मेजर जनरल ध्रुव शमशेर बसेका थिए। अगाडिपट्टिको सिटमा दाहिनेतर्फ राजदूत सिंहका फर्स्ट सेक्रेटरी र बायाँतर्फ सरदार प्रकटमान थिए। राजदूत सिंह शीतल निवासबाट सिंहदरबारतिर हिँड्ने बेला तोपको सलामी दिइएको थियो। सुनको कलमले सही। राजदूत सिंह आएपछि उनलाई लिन प्रधानमन्त्री मोहन शमशेर सिँढीसम्मै पुगेका थिए। मोहन शमशेरले राजदूत सिंहको हात समातेर डेइसको दाहिनेतिरको चाँदीको मेचमा बसाली आफू बायाँतिरको मेचमा बसेका थिए। सो बसाएका क्रममा दुवैजना बीच केही बेरसम्म भलाकुसारी भएको थियो। बैठकको बीचमा मसनद बिछ्याइएको थियो। त्यही लेख्ने मालले सजिएको टेबल र शानदार मेच डेइसपट्टि फर्काएर राखिएको थियो।
त्यसै ठाउँमा दाहिनेपट्टि भारतीय राजदूत बसेका थिए। बायाँपट्टि प्रधानमन्त्री मोहन शमशेर बसेर 4 बजेबाट सन्धिपत्रमा हस्ताक्षर सुरु भएको थियो। सन्धिपत्रमा मोहन शमशेर र भारतीय राजदूत सिंहको मोनोग्राम सहितको सुनले मोडिएको मसी भर्ने कलमद्वारा सन्धिपत्रमा हस्ताक्षर गरिएको थियो। हस्ताक्षरपछि सम्झनाको निमित्त कलम साटासाट भएको थियो। सन्धिमा हस्ताक्षर हुँदा ब्यान्ड, कनाट, कार्नेस आदि बाजाहरूले सिंहदरबार घन्किएको थियो। 4:20 बजे हस्ताक्षर कार्यक्रम सम्पन्न भई मोहन शमशेर डेस्कमा फर्केका थिए। मोहन शमशेर डेस्कमा फर्केपछि सबैजना उभिएका थिए। त्यसपछि 31 तोपको सलामी दिइएको थियो। क्यामेराम्यानहरू धमाधम तस्बिर खिचिरहेका थिए। 4:24 बजे प्रधानमन्त्री मोहन शमशेरले सन्धिपत्रका बारेमा भाषण गरेका थिए। मोहन शमशेरपछि 4:35मा भारतीय राजदूत बोलेका थिए। त्यसपछि मोहन शमशेरले अर्को छोटो भाषण गरेका थिए। 4:40 बजे समारोह समापन भएपछि अत्तर, पान आदि वितरण गरिएको थियो। 5 बजे भारतीय राजदूत सिंह फर्कदा उनलाई मोहन शमशेरले सिँढीसम्म पुर्याएर बिदाई गरेका थिए। त्यसपछि ब्रिटिस राजदूत लगायतका अतिथिहरू बाहिरिएका थिए। सन्धिको काम सम्पन्न गरेकोमा मोहन शमशेरले वार्ता टोली प्रमुख विजय शमशेरलाई चौसल्ला र नरेन्द्र मणि आदि गुन्जमान र भीमबहादुर पाण्डेलाई दोसल्ला प्रदान गरेका थिए। 5:30 बजे समारोह विसर्जन भएको थियो। गोरखापत्र 2007 साउन 18। नेपालको अहितका प्रावधान। 10वटा दफा सहितको यस सन्धिका अधिकांश प्रावधान नेपालको हित विपरीत छन्। सन्धिको दफा 5मा नेपालले आफ्नो सुरक्षार्थ आवश्यक हतियार भारत तथा भारतीय भूमिबाट आयात गर्नुपर्ने तथा यसलाई कार्यरूप दिन दुवै सरकारले परस्पर परामर्श गर्नुपर्ने प्रावधान छ। दफा 6मा दुवै सरकार एकले अर्को देशका नागरिकलाई आफ्नो मुलुकका आर्थिक विकासमा सहभागी हुने गरी राष्ट्रिय व्यवहार प्रदान गर्ने भनिएको छ। सन्धिसँगैको पत्राचारको दफा 4मा नेपालले प्राकृतिक स्रोत वा कुनै औद्योगिक विकासका लागि विदेशी सहयोग लिने निर्णय गरेमा भारत सरकार र भारतीय नागरिकलाई पहिलो प्राथमिकता दिने कुरा उल्लेख छ। दफा 7मा एक अर्को देशका नागरिकलाई आफ्नो भूभागमा बसोबास, सम्पत्ति भोगचलन, व्यापारिक कारोबारमा र घुमफिरको अधिकार दिएको छ। सन्धिमा दुई देश बीचको सीमा खुल्ला रहने उल्लेख छैन, तर नेपाल भारत सीमा खुला छ। दफा 8ले नेपाल भारत बीच भारतका तर्फबाट ब्रिटिस इन्डियासँग भएका सबै सन्धि सम्झौता विस्थापन गरेको छ। नेपालको सुरक्षा र प्राकृतिक स्रोतको उपयोगमा भारतले नियन्त्रणको प्रयास गरेको छ। मोहनले किन स्वीकारे त्रुटिपूर्ण सन्धि? नेपालको हित प्रतिकूलका प्रावधान सहितको उक्त सन्धि उनले किन स्वीकारे भन्नेमा विश्लेषकहरूको आफ्नै मत छ। भीमबहादुर पाण्डेले राणा शासन धर्मराउन लागेका बेला भारतद्वारा प्रस्तावित उक्त सन्धि लत्याउन सक्ने अवस्थामा मोहन शमशेर थिएनन्। अधिकांश राणाहरूको सम्पत्ति भारतीय बैंक तथा कम्पनीहरूमा थियो। त्यस बखतको नेपाल। कानुनविद शम्भुप्रसाद क्यौवालीले भने मोहन शमशेरले सन् 50को सन्धिमा सहमति जनाउनुमा नेपाललाई राष्ट्रसङ्घ सदस्यता दिलाउनु थियो। सन् 1923को नेपाल बेलायत मैत्री सन्धिमा नेपाल सार्वभौम राष्ट्र हो भन्ने प्रष्ट बेहोरा थिएन। उक्त सन्धि हटाउन मोहन शमशेरले त्रुटि सहितको सन्धि स्वीकारेका थिए। क्यौवाली, कानुन द्वैमासिक 2057 वैशाख। मोहन शमशेरले त्रुटि सहितको सन्धि स्वीकार्नुमा राष्ट्रसङ्घमा नेपाललाई प्रवेश दिलाउनु थियो भन्ने कानुनविद क्यौवालीको तर्कलाई मोहन शमशेरका भनाइले पनि पुठ दिन्छ। मोहन शमशेरले 2005 वैशाख 14 गते गरेको आफ्नो सिन्दुर यात्राका दिन गरेको लिखित भाषणमा आजकलको युगमा कुनै देशले पनि संसारव्यापी कुराहरूबाट सम्पूर्णतया अलग रहनु न असल कुरा हो न सम्भव नै छ, तसर्थ हामीले पनि हाम्रो मित्रता खोज्ने अरू मुलुकहरूसँग राजनैतिक सम्बन्ध कायम गर्ने नीति लिइबक्सेका छौँ। सोही विचार मनमा लिएर हामीबाट नेपाली संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नाले त्यसबाट लाभ हानि के कति छ त्यस कुराको राम्रोसँग विचार र छलफल गर्न लागि बक्सेका छौँ भन्ने उल्लेख थियो। गोरखापत्र 2005 वैशाख 4। तर मोहन शमशेरको पालामा राष्ट्रसङ्घको सदस्यता प्राप्तिको लागि दिएको आवेदन रसियाले भिटो प्रयोग गर्दा अस्वीकृत भएको थियो। सो कुराको तोड मोहन शमशेरलाई परेको थियो।
राष्ट्रसङ्घको सदस्यता प्राप्तिको लागि उनले त्रुटिपूर्ण सन्धि स्वीकारेका थिए। सन् 50 को सन्धिमा हस्ताक्षर गर्दा पनि मोहन शमशेरको भाषणमा सो कुरा परेको छ। सो सम्बन्धमा उनले भनेका छन्, गत वर्ष कुनै क्षेत्रहरूबाट हाम्रो स्थितिमा सन्देह प्रकट गरिएको कुरा हामी सबैलाई थाहा छ। युनाइटेड किङडम, संयुक्त राष्ट्र अमेरिका, भारतले गरेको र चाँडै नै फ्रान्सले र अरू मुलुकहरूले समेत गर्ने भएका निश्चित घोषणाहरूले गर्दा यस्ता सन्देहहरू अब सुनिने छैनन्। ठुला अथवा साना जस्ता सुकै मुलुकहरूलाई पनि स्वतन्त्र र राजसत्तात्मक राज्य भएर रहनमा र विश्व शान्ति स्थापना तथा त्यसको परिपालनका निमित्त उसले आफ्नो माग पूरा गर्ने अधिकार छ भन्दा हामीबाट उचित बोली बक्सेको जस्तो लाग्दछ। संयुक्त राष्ट्र संस्था पनि यही कुराको प्रतीक हो। त्यसकारण हामीले सके जति काम गर्न र संयुक्त राष्ट्र संस्थामा भेला भएका अरू राष्ट्रहरूको मानवीय भलाइको पवित्र कार्यमा उत्कृष्ट सहयोग दिन अनुमति पाउनेछौँ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ भनेर सम्बोधन गरेका छन्। गोरखापत्र 2007 साउन 18। कहाँ छ सन्धि? सिनासद्वारा 2078 मङ्सिर 4 गते राजधानीमा आयोजित अन्तर्क्रियामा परराष्ट्र मन्त्री नारायण खड्का नेपालसँग सुगौली सन्धि र सन् 50 को सन्धिको सक्कल छैन भनेर बोलेका थिए। 2076 साउन 21 गते तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले समेत सन् 50 को सन्धिको सक्कल नेपालसँग नभएको बताएका थिए। तर केही व्यक्ति सन् 50 को सन्धिको सक्कल बेलायतमा छ भन्दैछन्। कतिपयले 2030 सालको सिंहदरबारको आगलागीमा खरानी भयो भनिरहेका छन्। सरकारका मन्त्रीहरूले भने अनुसार उक्त सन्धि नेपालसँग नभएको हो भने त्यो ठूलो लज्जाको विषय हो। तर ती दस्तावेज सरकारसँगै हुनुपर्ने प्रशस्त आधार छन्। सुगौली सन्धिको सक्कल प्रति 2022 सालमा योगी नरहरिनाथले सन्धिपत्र सङ्ग्रहमा छपाएका छन्। सरकारी अभिलेखमा नभेटिएको भनेको सन् 50 लगायतका सन्धिपत्रहरू आफूले बम्बेमा राखेको भनाई सदर मुन्सिखाना वैदेशिक विभागका पूर्वनासु महेन्द्र प्रसाद दुलालको छ। दुलालले भनेका छन्, सन्धि निर्माणको छलफलमा सामग्री जुटाउने र साफी गर्ने काममा सहयोग गर्दै सरोकारवाला भारदारहरूको समीपमा रहेको कारणबाट कतिपय तथ्य थाहा पाएको र गुम्ने भाव देखा परेको नेपालको हक हित जोगाएर सन्धि गर्न सफल भएको कारणमा भव्य भोज खानाको साथै नगद पुरस्कार समेत भेट्टाएको 2024 सालमा सुप्रिन्टेन्डेन्टको हैसियतबाट मन्त्रालयका तमाम सन्धिपत्रहरू जिम्मा लिई कार्य सुधारको सिलसिलामा आधुनिक तरिका अपनाउँदा सो 1950 का त्रिभाषीय सन्धिहरू पनि सुझबुझपूर्वक 1912 सालको थापातली सन्धिकै साथ बम्बेमा राखेको हिजै जस्तो लागेको छ। दुलाल 2048 ख। नासु दुलालले ती सबै सन्धिपत्रहरू बम्बेमा राखेको बताएका छन्। उनले भनेको बम्बे कहाँ हो खोजी हुन जरुरी छ।